सूचनाको थोरै प्रब्लम आएको छ होइन, अझै राम्रो तरिकाले सूचना चाहिँ मित्रनगरमा चाहिँ सूचना कम भएकै हो। कतिलाई आज अहिले भर्खरै घन्टा अगाडि मात्रै थाहा छ कि मेरो सटर जाँदैछ भन्ने, कि त घरपेटीले चाहिँ त्यहाँ अलिकति सूचनालाई अलिकति चाहिँ थोरै व्यवस्था नगरेको हुनु पऱ्यो होइन। यो सूचना अलिकति अगाडि नै थाहा भएको भए सायद यो ह्याप्पन हुँदैन, यो एक्सिडेन्ट हुँदैन। माल फ्रीमे को ले जाते चल देखि हाँ सतुआ भाव में देते रह तीन हजार में सब अब सबै त्यो ठाउँको विषय चाहिँ म बोल्न सक्दिनँ। इभन मित्रनगरको विषय बोल्दाखेरि जस्तै पार्किङको व्यवस्था अलिकति राम्रोसँग अलिकति त्यसले टाइट गऱ्यो भने र जति पनि व्यवसाय गर्ने मान्छेहरू छन् जति पनि साथीभाइहरू छन् उहाँहरूले पनि आफ्नो मर्यादालाई कायम गर हो, यो चाहिँ एकदम राम्रो पार्ट हो। बालनले जे गर्नुभएको छ बालनजीले होला, थोरै मान्छेलाई घाटा पनि परेको छ अहिले अवस्थामा, तर टोटली फ्युचर हेर्ने हो भने यहाँ ब्राइट छ, सबैको फ्युचर हाम्रो नहोला त हामी भन्दा पछाडि फ्युचर ब्राइट नै देखेर उहाँले त्यसो गर्नुभयो र विकास गर्ने क्रममा थोरै विनाश हुन्छ, यसलाई चाहिँ माइन्ड गर्नुहुन्न। अहिले धेरै कुराको सपोर्ट भइरहँदा यो फुटपाथमा चाहिँ व्यापार गर्ने गरिबले नै हो, पीडितले नै हो, त्यो फुटपाथको व्यापार हटाइदिँदा त हामी अझ पीडामा पर्यो भन्नेको धेरै गुनासो अनि डिमोटिभेट पनि हुनुभएको छ क्या। त्यो सडक पेटीमा व्यापार गर्दै गरेका ती पीडितहरूलाई अथवा त्यो व्यापार गर्दै गरेका व्यापारीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? महानगरले यति बेला हटाउँदैछ समग्र भन्नुपर्दा उहाँको एक दिनको पेट भएको हुने यसमा तर टोटली उहाँहरू लगभग 5% होला त्यसरी बसे, 95%लाई डिस्टर्ब नै हो चाहिँ। सडक पेटी भनेको मान्छे हिँड्नलाई हो, सडकमा मान्छे हिँड्ने हो होइन, सडकमा व्यापार त्यसरी गर्दाखेरि तपाईँले देखिरहनु भएको छ बाटोमा मान्छे जाम भइरहेको छ, वार पार गर्न सकिँदैन। म चाहिँ के भन्छु, उहाँले यदि यो युट्युब हेरिरहनु भएको भए चाहिँ गाली गर्नुहोला, यसले चाहिँ यसको चाहिँ सडकमा छैन भनेर, मेरो नि सडकमै भएर गएको हो यो जानु चाहिँ, किनभने मैले नि डिस्टर्ब गरेको रहेछु सडकमा यसरी। म चाहिँ अलिकति थोरै बाहिर बसेको कारण भएर होला, सडकमा यसरी चाहिँ व्यापार गर्ने, सडकमा यसरी नाङ्गो राख्ने, उहाँहरूलाई केही दिन चाहिँ घाटा हो क्या। तर यसको पनि त कुनै विकल्प हुन्छ नि त, सडकभित्र हुन्छ अथवा कुनै सडकमा हुन्छ, अब त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सडकमै व्यापार गर्दाखेरि चाहिँ यो दिनको लागि उहाँको पेट भएको हो, तर समस्त 95% डिस्टर्ब हो त्यो चाहिँ। तपाईँले आफ्नो यो व्यवसाय काठमाडौँमा गरिरहँदा के तपाईँलाई थाहा थियो तपाईँको घरबेटीले मापदण्ड विपरीत अथवा पिल्लरभन्दा बाहिर यी संरचनाहरू राखेको, यो चाहिँ राख्न नहुने कुरा राखेको रहेछ भन्ने थाहा थियो तपाईँहरूलाई? होइन, चाहिँ थाहा थिएन, थाहा थिएन है। इभन हाम्रो मात्रै नभएर हाम्रो त एकदमै कम मात्रामा क्षति भएको छ, यहाँ धेरै क्षति भएको मान्छेहरू पनि छन्। अब अलिकति भुस्कारी हुनुहुन्थ्यो हाम्रो घरबेटी हुन चाहिँ, तर सबैको लाइनमा देखेरै अब त्यो नेपालीको पानी एयरकन्डिसन गरेपछि मैले पनि गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्नुभयो कि थाहा छैन, तर फाइनल्ली भन्दाखेरि उहाँहरू हरेक कुरामा पोजिटिभ हुनुहुन्छ। लगभग 5 दिन सबै कुरा भएको, हाम्रो एउटा पालीलाई चाहिँ उहाँले भन्नु, मेरो पाली चाहिँ हामीले पछि जोडेको भत्काइदिनुहोस् भन्नुभयो उहाँले, हामी भत्काइदियौँ, यसमा केही पनि उहाँ आफै आउनु भएको भएको नटेरेर तपाईँको जति त्यहाँ क्षति पनि भएको छ घरबेटी र तपाईँको भर्खरै व्यवसायको बिच डिस्कस पनि भयो, तपाईँले गर्दा हाम्रो क्षति भयो भन्ने कुरै हो। व्यवसायले भत्काउन चाहिरहेछ, घरबेटीले नभत्का भनिरहेछ यो अवस्थामा। अब अहिले इन्डाइरेक्ट रूपमा हेर्दाखेरि तपाईँको घरबेटीको अलिकति क्षति भएको छ, तर भित्र हेर्दाखेरि उहाँहरूकै बढी क्षति छ, कलर भयो सबै धुलो धुलो कपडाहरूमा त्यतिकै धुलो गएको छ, त्यतिकै सामानहरू फुट भएको छ, यता पर्सनल रूपमा त व्यवसायिकलाई अलिकति घाटा रहेछ। यतिखेर चाहिँ दोजर आएर तपाईँहरूको संरचना भत्काइरहेछ,
यो यहाँ मात्र होइन काठमाडौँको विभिन्न स्थानमा यो भइरहेको छ, आज यहाँ भयो भोलि अन्य स्थानमा पनि हुनेवाला छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो नोटिसै नभए अथवा सूचना प्रवाहको कमी भए पनि यतिखेर त सञ्चार माध्यमले पनि यो व्यापक दिइरहेको छ, त्यो ठाउँमा नि यो पक्कै पनि आउला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहज रूपमा? 21 सेन्चुरीको नि एकदम लास्ट टाइममा छौँ होइन, यो पिरियड भनेको तपाईँको यति धेरै मिडिया छ, हरेकले फेसबुक चलाएको हुन्छ, हरेकले अहिले तपाईँको हरेक घटनाहरू तपाईँको एउटा सानो सेक्सुअल भिडियो चाहिँ सबैले हेरिया हुन्छ भने यो त सूचना प्रभाव भएरै कार्यक्रम भएको। मैले त यो एक महिना अगाडि थाहा भइसकेको थिएँ, नभए कि म अलिकति कम मैले मिडिया हेर्छु भने मभन्दा धेरै हेरीमाथि धेरै छन् र यो चाहिँ सूचना प्रभावलाई म कम भन्दिनँ, कमजोरी छ भने घरपट्टिको यो दोजरी चलाउँदाखेरि त घर धुलो भयो फोहोरो भयो, एउटा भत्काउँदा अर्को कुरा पनि भत्किरहेको छ, नभत्किने कुरा पनि भत्किरहेछ, यो चाहिँ मापदण्ड विपरीतका यी संरचनाहरू चाहिँ अन्य स्थानका आफै हटाउन मापदण्ड विपरीत होइन, यो स्वयं हामीले चाहेको एक्सिडेन्ट हो, यति धेरै सूचना प्रवाह गर्दा गर्दै पनि अटेर हामीले गरे उहाँ भिजनमा एकदम एग्री हुनुहुन्छ होइन, मलाई लाग्छ एउटा आफूले मैले जे चाहेको छु भन्दा जनताले के चाहेको छ त्यो बालनले मात्रै चाहेर गरेको होइन नि त, जनताको सबैको चाहिँ इच्छा बुझेर गरेका चिज हो, आज बालनले मात्र चाहेको यो पोजिसन गरेको छैन, तपाईँहरू सबैजना बालनकै सपना हुनुहुन्छ, इभन म घटिरहेको छ, हामी राम्रो कामको समर्थनमा छौँ सबै होइन, राम्रो कामको लागि सपोर्ट हुन्छ एकदमै, बालनजी यु आर द बेस्ट हिरो होइन, अझै राम्रो गर्दै जानुहोस् तर यसको यो भन्दा चाहिँ अहिले लामो
पैसा बनाए तिरे मार खाने विचार सतुआ भा में देते रहा तीन हजार में सब घाटा लगे माल देखी खाते पाइप
Gracias.